महामारीमा मानस पटल रातिको 11 बज्दैछ। निन्द्रा लाग्ने छाँटकाँट छैन। मनमा बेचैनी छ। दिमागमा के गर्ने होला भन्ने पीर मात्रै छ। कोरोना भाइरसबाट बच्न मास्क, सैनिटाइजर, सामाजिक दूरी यी कुरा अवलम्बन गरे जोगिने पक्का थियो। तर कोरोनाभन्दा महामारी भोकमरीले घरको ढोका ढकढक्याउने निश्चित छ। एउटा प्राइभेट बोर्डिङमा काम गर्ने म तलब नआएको पनि करिब 3-4 महिना भयो। करिब 1 महिना अगाडि विद्यार्थीलाई पढाउन भर्चुअल विधि अप्नाउनु पर्यो है सरहरू भनेर स्कुलबाट खबर आयो। हस भनेर त भनियो, तर अनलाइन पढाउन गतिलो ल्यापटप चाहियो, सँगसँगै नेट पनि जोड्नु पर्यो। ल्यापटप, नेट अनि इन्स्टलमेन्ट हाराहारी 90,000 ऋण असार सुरु हुँदै लागेको थियो। ऋणमाथि ऋणले जिन्दगी आजभन्दा भोलि गाह्रो हुँदै गइरहेको छ। आफू त केही नखाई अलि दिन बाँचुला, तर घरमा भएका बुढा बा आमालाई के खुवाउनु, औषधि मूल्य कसरी गर्नु, पोहोर जेन तेन किनेको बाइकको मासिक किस्ता कसरी बुझाउनु, घरबेटीलाई भाडा, दुध, बिजुली, पानी, यावत खर्चको बिल कसरी भुक्तानी गर्नु, हे भगवान्, सोच्दा सोच्दै पागल भइन्छ जस्तो लाग्छ। आजभोलि बिस्तारामा पल्टियो कि मानसपटलमा यिनै कुराहरूले भुमरी मचाउँछ। आफैले आफैलाई सम्हाल्ने कोसिस गर्छु। मनमनै सोध्छु, सरसापट गरौँला नि, कोसँग गर्नु सरसापट, सरसापट कसले दिन्छ, मान्छेहरू कसरी तिर्छ यसले भनेर गाइगुई गर्न थालिसकेँ। आफैलाई देखेर विरक्त लाग्न थालिसक्यो। सोध्छु, आफ्नै व्यवसाय गरेको भए बिहान बेलुका 2-4 घन्टा खोलेर पनि जीविकोपार्जन गरिन्थ्यो होला, तर अफसोस, अरू कोलाई आफ्नै थानेर दिनरात नभनी लागि परेर 8-10 वर्ष काम गरियो, सायद यही दिन देख्न थियो होला, त्यसैले त अल्झिए होला एउटा कसैको निजी संस्थामा, अनि आफै देखेर लाज लाग्दैछ अचेल। रामकृष्ण खरेल, भरतपुर।